लमजुङको मर्स्याङदी गाउँपालिकाले सफा मर्स्याङदी अभियान सञ्चालन गरेको छ। गाउँपालिकाले सबै गाउँटोल, बस्ती, बाटोघाटो सरसफाई अभियान चलाउनुको साथै फोहोर संकलन र वर्गीकरण कार्य गरेको छ। गाउँ बस्तीमा पुगेर ट्र्याक्टरबाट फोहोर संकलन गरी वर्गीकरण गरेर व्यवस्थापन गर्ने गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिका यतिखेर सफा मर्स्याङदी अभियानमा जुटेको छ। अघिल्लो वर्षदेखि नै हामीले यो अभियानलाई सुरुवात गऱ्यौँ र यो वर्ष फेरि हामी निरन्तरता दिइरहेका छौँ। विशेष गरी हामी गाउँपालिकालाई सफा स्वच्छ हराभरा गाउँपालिका बनाउन चाहन्छौँ। गाउँपालिकामा फोहोर मैलाको उचित व्यवस्थापन गर्न चाहन्छौँ। त्यही सन्दर्भमा पालिकाले आफ्नै फोहोर मैला सन्तुलन केन्द्र स्थापना गरिसकेको छ। हामीले आफ्नै ट्र्याक्टरहरूबाट हरेक टोलहरूबाट बस्तीहरूबाट हामी नकुहिने फोहोरहरू सङ्कलन गर्छौँ र ती फोहोरहरूलाई सङ्कलन केन्द्रमा लगेर त्यसलाई त्यहाँ कलेक्सन गरेर त्यहाँबाट हामी फेरि सेपरेसन गर्छौँ र त्यसलाई फेरि नकुहिने जति पनि फोहोरहरू छ त्यसलाई हामी फेरि रियुजिङमा पठाउँछौँ त्यसलाई र अनि त्यसलाई फेरि युज गर्छौँ। त्यो हिसाबले हामी गाउँपालिकालाई सफा मर्स्याङदी अभियानलाई साकार बनाउने अभियानलाई सफल बनाउन विश्व वातावरण दिवसको अवसरमा गाउँपालिकाले हरेक टोल बस्तीहरू, संघ संस्थाहरू वरपर सार्वजनिक स्थलहरू र खोलाहरूको सरसफाई गरिएको छ। मर्स्याङदी गाउँपालिकाले विगतमा पनि सञ्चालन गरेको थियो। यो वर्षदेखि चाहिँ सफा मर्स्याङदी अभियान भनेर एउटा कार्यक्रम सुरुवात गरेको छ। त्यो अभियान निकै नै राम्रो छ, लाभदायी छ। जनताको हक हितको लागि यो मर्स्याङदी गाउँपालिकाको समृद्धिको लागि निकै नै उपयोगी कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई सफल पार्नका लागि पालिकाले मात्र खटिएर हुँदैन, हामी स्वयं आम जनताले पनि यो कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो गाउँ, आफ्नो ठाउँ, यो पालिकालाई, आफ्नो वडा, आफ्नो पालिकालाई सरसफाइ मुक्त, फोहोर मुक्त बनाउनको लागि चाहिँ सबैजना एकजुट भएर लाग्नुपर्ने हुने पर्दछ। गाउँपालिकाले 2076 असोजदेखि फोहोर सङ्कलन अभियान सञ्चालन गरी जथाभावी फोहोर फाल्न बन्देज लगाएको थियो। त्यति बेलादेखि मर्स्याङदी नदीलाई केन्द्रमा राखेर अभियान सुरु गरिएकोमा अहिले गाउँपालिकालाई नै सफा बनाउने अभियान थालिएको छ। यो विश्व वातावरण दिवसको गाउँपालिकाले आयोजना गरेको यो सफाई कार्यक्रममा हामी सम्पूर्ण गाउँपालिका शिविर लगे हामी सम्पूर्ण कर्मचारीहरू यहाँ सहभागी छौँ। यो सरसफाइको अभियान एकदमै महत्त्वपूर्ण छ। अब यसले हाम्रो वातावरण प्रदूषणदेखि लिएर होइन सम्पूर्ण विभिन्न खालको मानिसहरूमा सिर्जित हुने वातावरण प्रदूषणको कारण विभिन्न खालको मानिसहरूमा समस्या देखिने रोगहरूको चाहिँ जोखिमहरूलाई चाहिँ कम गर्छ। यो एकदमै महत्त्वपूर्ण अभियानमा यहाँहरू सम्पूर्ण मानवहरू लाग्नुहुनेछ भन्ने हामीले आशा गर्दछौँ। गाउँपालिकाले फोहोर जथाभावी नफाल्न गाउँ गाउँमा डस्टबिनको व्यवस्थापन गरेको छ। फोहोर सङ्कलन गरी प्रशोधन गरेर बिक्री गरी आमदनी समेत गरिएको गाउँपालिकाले जनाएको छ। यसका लागि गाउँपालिकाले आफै ट्र्याक्टर खरिद गरेर फोहोर सङ्कलन क्यालेन्डर बनाएर गाउँ गाउँबाट फोहोर सङ्कलन गर्दै आएको छ। लमजुङबाट नवीनराज कुइकेलको रिपोर्ट।